लिनियर सर्च हामीले देखेको थियौँ सर्टेड भएको केसमा कसरी चाहिँ एल्गोरिदम अलिकति एफिसिएन्ट भएको थियो तपाईहरुले त्यो सम्झिनुहुन्छ होला यस डु यु रिमेम्बर दैट तपाईहरुले सम्झिनुहुन्छ सर्टेड एरे भएको भएर हामीले के गरेको थियौं यसमा 1.2 मा टार्गेट इज लेस देन a of p terminate the answer with none भनेर भनेको थियो धेरै सर्च गर्नु परेको थिएन sorted data of course कस्तो हुन्छ डिक्सनरीमा वर्ड्सहरु sorted हुँदैन थियो भने कस्तो हुन्थ्यो किताब पढ्दाखेरि चाहिँ च्याप्टर्सहरु sorted हुँदैन थियो इन्डेक्सहरुमा चाहिँ वर्ड्सहरु चाहिँ sorted हुँदैन थियो भने how difficult would have been to find them so basically the importance of sorting in our life of order in our life is evidential everywhere so similarly with every data search sorted भएको भयो भने चाहिँ it can be searched and merged efficiently so there are different algorithms यति धेरै algorithmsहरु हुन्छ सर्चिङ गर्नको लागि हैन यहाँ नलेखेको नामहरु पनि थुप्रै छन् so selection sort insertion sort merge sort र quick sort को बारेमा हामी कुरा गर्ने छौं so example बाट डिस्कस गरौं है ल ओमलाई नै म माइक अनम्युट गर्नु भन्छु आर यु हियर यस सर यो एरे हेरौं है यति 5 वटा आइटम्स छ यसमा है देखिएको छ है सेलेक्सन सर्ट कसरी गरिन्छ भने सो बेसिकली तपाईले पहिला क्लास मिस गर्नु भएको छ भने पनि दिज आइटम्स यसलाई सर्ट गर्ने भनेको के हो असेन्डिङ अर्डरमा अरेन्ज गर्ने त्यो त हामीलाई थाहा नै छ हो कि हैन हजुर है अब यसमा के गर्नुपर्छ भने यो जुन एरे छ नि हो यो एरेको मिनिमम आइटम कुन छ 11 सो के गर्नुपर्छ भने यसमा भएको मिनिमम आइटमलाई फाइन्ड आउट गरेर यसलाई स्टार्टमा राखिदिनु पर्छ ओके सेलेक्सन सर्टमा यसरी सेलेक्सन सर्ट हुन्छ के गर्छ भने सेलेक्सन सर्टमा इट फाइन्ड्स द मिनिमम आइटम इन द एरे हो एन्ड प्लेसेस इट इन द बिगिनिङ अनि के गर्छ त्यसपछि भने अघि सर्च गर्दाखेरि 0 देखि 4 सम्म गरेको थियो सर्च मिन्स 0 इन्डेक्स देखि 4th इन्डेक्स सम्म अहिले के गर्छ भने अब यो स्टेप भइसकेपछि 0 इन्डेक्स त सर्टेड भइसक्यो नि राइट 11 राखिसक्यो मिनिमम सो अब 1 बाट सर्च गर्छ फर्स्ट इन्डेक्स टु द 4th इन्डेक्स है अनि 1 देखि 4 मा अब 12 देखि 25 सम्म सरी 25 देखि 64 सम्मको मिनिमम कुन छ त 12 सो अब यसबाट सेलेक्ट गरेर 12 लाई लेफ्टमा राख्यो है सो सिमिलरली एन्ड सम्म त्यसरी गरेर सेलेक्ट गर्छ सो व्हाट इट डज इज दैट इट selects the minimum of item from an array or a data त्यो array बाट अनि त्यसपछि यसले each and every item सेलेक्ट गरेर लेफ्टमा राख्छ अनि त्यसपछि रिकर्सिभली के गर्छ भने बाँकी रहेको आइटमलाई पनि त्यसै गर्छ तर आफ्नो सर्चको चाहिँ अलिकति दायरा घटाएर ओके मिनिमम एलिमेन्टको दायरा घटाएर okay so let me just there's one problem here please wait okay
All right. So selection sort, we select the items, that is the minimum. Then we place it onto the left of the array, the start at the beginning, and then we do it again. Recursively, we search it. So selection sort ko barema saying you could see here, there is this algorithm that helps you to sort this into an ascending order. So let's see कसरी चाहिँ यो काम गर्छ. So I'd like to trouble Om again. मैले तपाईलाई फेरि बोलाए. Please unmute your mic. Selection sort बुझेपछि अनि अर्को सर्टमा I pick someone. किनभने यसरी गर्दाखेरि तपाईहरुले सुनिरहनु भएको छ कि छैन, बुझिरहनु भएको छ कि छैन, फेसियल एक्सप्रेसन देख्न पाउँदिन ओके है. म बुझाउँछु, डोन्ट वरी है. सो हाम्रो प्रब्लम हजुरलाई थाहा छ. यो तल जुन दिएको एरे छ ए, यसलाई असेन्डिङ अर्डरमा अरेन्ज गर्नुपर्ने छ, राइट? यस सर. हो, यो बुझिएको छ. लेफ्ट भ्यालु कति छ यसमा? फर्स्टमा लेफ्ट भ्यालु कति छ हेर्नुस् त. 0. राइट भ्यालु कति छ? 8. सो ए को यहाँ लेफ्ट 0 हाम्रो बुझ्यो. ए ब्रैकेट ओपन 0 देखि 8 सम्म असेन्डिङ अर्डरमा राख्नु पर्ने छ भनेर भयो है. अनि यता तल चाहिँ अहिले भ्यालुजहरु आउँछ, त्यो भ्यालुहरुलाई हेर्नु होला अनि कसरी सर्ट गरिएको छ भन्ने कुरा हामीहरु डिस्कस गरौँ. सो अब हेरौँ. फर l इज इक्वल टु l को भ्यालु लिएको छ, लेफ्टबाट स्टार्ट हुँदैछ. 8 - 1 कति हुन्छ? राइट -1. 8 - 1 कति हुन्छ? 7. सो यसले चाहिँ 0 देखि 7 को भ्यालु लिन्छ l ले. ओके है, बुझियो स्टेप 1? यस सर. सो 1.1 मा आउँदाखेरि के हुन्छ भने अब l को भ्यालु कति छ? 0. l को भ्यालु कति छ अहिले? फर्स्टमा कति छ? 0. 0. सो 0 देखि 8 सम्म जान्छ कि. सो के गर्छ अब? 0 देखि 7 सम्म जान्छ. 8 - 1. सो यसले के गर्छ भने फर्स्ट l को भ्यालु हामीलाई थाहा भयो. अब यसले के गर्छ भने एउटा p भन्ने भेरिएबल क्रिएट गरिरहेको छ, भेरिएबल लिइरहेको छ, जुनको भ्यालु चाहिँ सपोज अब यसमा चाहिँ सबैभन्दा पहिला आउनुपर्ने आइटम कुन हो यो एरेमा? हेरौँ त. फक्स हो. फर्स्टमा आएको छ, तर असेन्डिङ अर्डरमा सबभन्दा फर्स्टमा आउनुपर्ने चाहिँ कुन हो? हेर्नुहोस्, यो सबभन्दा फर्स्टमा आउनुपर्ने एल्फाबेटिकली कुन छ? यदि यो डिक्सनरीमा हुन्थ्यो भने क्याट हुन्थ्यो, राइट? सो यसले चाहिँ के गर्छ भने सेट p सच दैट यो p भनेको चाहिँ इन्डेक्सको भ्यालु लिन्छ कि सबैभन्दा मिनिमम कुन छ? क्याट छ. क्याटको पोजिसन कति छ? होम भनिदिनु. 3 छ, राइट? सो p को भ्यालु कति लियो यसले? 3. यो सबैमा सबैभन्दा मिनिमम क्याट छ, यसको भ्यालु 3 छ. सो p को भ्यालु के सेट भयो त अहिले? 3. बुझिएको छ नि? बुझिएको छैन भने म बुझिएको छ है. अब के गर्छ भने ए l मा के छ अहिले? ए l मा 0, ए l मा l को भ्यालु 0 हो. हजुर. त्यो चाहिँ अब 0 छ भने चाहिँ ए 0 मा भएको भ्यालु र AP व्हिच इज A3 मा भएको भ्यालु चाहिँ स्वप गर्छ. अब हेर्नु चाहिँ 0 पोजिसनमा फक्स र थर्ड पोजिसनमा क्याट छ, इन्डेक्स थर्ड भएको ठाउँमा. सो स्वप भएपछि के हुन्छ? स्वप भयो. बुझिएको छ यो? हजुर. बुझेको छ है. सो नेक्स्ट स्टेपमा के हुन्छ भने अब l को भ्यालु इन्क्रिज भएर कति हुन्छ नेक्स्ट स्टेपमा? अब l को अघि 0 थियो, अब 1. अब 1 हुन्छ. ल हेर्नुस्, अब यो चाहिँ यो एरेमा A0 चाहिँ अब उसले कन्सिडर गर्दैन है. सो सिमिलरली के हुन्छ भने अब फेरि यसमा के हुन्छ भने अब फेरि l को भ्यालु 1 राखिरहेको छ. हो, 1 छ. अब यसबाट फेरि मिनिमम कुन हुन्छ? हेर्नुहोस्, काउ हुन्छ, राइट? अब p is not equal to l भनेको छ यो. हो, p
p इक्वल टु l भएको बेलामा त त्यो केही पनि भएन, p इक्वल टु l भयो, स्वाप भएन, नेक्स्ट स्टेपमा जान्छ यो। हेरौँ है त यी set p such that a of p भन्ने कुरा त अब यो हाम्रो भइहाल्यो, का हो भन्ने भ्यालु आइहाल्यो, 1 लिइसके p मा, p र l को भ्यालु म्याच भयो, त्यही कारणले स्टेप 2 मा स्वाप हुँदैन। अब थर्ड मा के हुन्छ, l को भ्यालु अब 1 पछि 2 हुन्छ। हो। सो बुझ्यो होला अब यो सबै बुझिन्छ अब यो कसरी भइरहेको छ। ओके, थ्याङ्क यू ओम, है त ठिक छ। अब यो एनिमेसन नबुझ्ने कुनै पोइन्टमा केही कुरा नबुझेको त्यस्तो लागेको को हुनुहुन्छ? सर प्लिज सर फेरि एकखेप बुझाइदिनु न सर, अलि फास्ट भयो। फास्ट भयो अघि यहाँसम्म बुझ्नु भएको छ कि यो पनि सुरुबाट बुझौँ? सर त्यो फर्स्ट स्टेपै बुझाइदिनु सर। फर्स्ट स्टेप चाहिँ बुझाइदिने? ओके, नो प्रब्लम, है त ठिक छ, म बुझाउँछु। सो लेफ्ट भ्यालु कति छ तपाईँले नै भन्नुहोस्। सर इन्डेक्स त 0 हो, 0 भनौँ न भ्यालु 0 छ है, हो। त्यस पछाडि हजुर। आर को भ्यालु कति छ? राइट 8 छ। सो एल को भ्यालु कतिदेखि कतिसम्म हुँदो रहेछ? 0 सर टु 8 - 1 राइट -1 सम्म 0 देखि 7 सम्म हुँदो रहेछ, करेक्ट? यस सर। अनि सो अब 1.1 स्टेपमा आऊ। अहिले एल को भ्यालु कति छ? एल को भ्यालु 0 छ सर। 0 छ, राइट। सो अब यसबाट मिनिमम आइटम कुन छ? सबै यो अहिलेको एरेमा 0 देखि 8 मा कुन भ्यालु चाहिँ सबैभन्दा पहिला आउनु पर्ने हो? लिस्ट कुन छ? लेक्सिकोग्राफी क्याट हो, राइट। सो क्याट कुन इन्डेक्समा छ? 3 मा 3 मा छ। L3। ओके, सो p को भ्यालु के सेट भयो त अब? सर त्यो स्वाप p को भ्यालु के भयो अब? यो पोइन्ट बुझ्यो? भयो। यो पोइन्ट बुझ्यो? बुझ्यो सर। ओके, अब के गर्छ भने a अफ l p इज नट इक्वल टु l भएको कन्डिसनमा अब त्यही भ्यालुलाई त अरू कसैसँग स्वाप गर्न मिलेन नि त, अलरेडी ठाउँमै छ भने त त्यसले त स्वाप गर्न मिलेन। सो p इज नट इक्वल टु l भएको केसमा के हुन्छ भने भ्यालु स्वाप हुन्छ। अब a0 को भ्यालु के हुन्छ त स्वाप भएर, अनि a3 को भ्यालु के हुन्छ त? सर L0 को हैन सर, क्याट A0 हुन्छ को भ्यालु कति सुरुको छ? भ्यालु। हजुर सर। a0 को भ्यालु कति छ भन्नुहोस् त? A0 को भ्यालु फक्स थियो सुरुमा, अहिले अब क्याट भयो। क्याट हुन्छ है, स्वाप भएको बुझ्यो, राइट। सो सेकेन्ड स्टेप पनि एउटा हेरौँ। अब l को भ्यालु कति छ? L1 l को भ्यालु 1 छ, राइट। अब सेट अब सबैभन्दा मिनिमम भ्यालु कुन छ त? फेरि त्यही नै छ सर, L1 कै छ। l1 के छ। सो p को भ्यालु कति भयो? त्यही नै भयो सर, 1 नै भयो। 1 नै भयो, राइट। अब p इज इक्वल टु l भयो भने स्वाप हुन्छ त? हुँदैन सर, हुँदैन। हुँदैन। सो उहाँले नै भन्नु पर्यो, किनभने उहाँले बुझ्नु भएको छैन भने उहाँलाई फेरि बुझाउँछु। सर हुँदैन भन्नु। हुँदैन है। सो अब काउको पोजिसन चेन्ज भएन। अब l को भ्यालु कति हुन्छ? r को भ्यालु 2 हुन्छ। 2 हुन्छ। सो अब बुझ्यो? अब यसलाई लुप गरेर जान सकिन्छ? बुझ्यो सर। अब ट्र्याक गर्न सकिन्छ, ट्रेस गर्न सकिन्छ? अब सकिन्छ। ओके, थ्याङ्क यू, है त। सो यो एनिमेसन हेर्नुहोस्, यो रेड पोइन्टमा पुग्दा बेला चाहिँ भ्यालुहरू तल हेर्नुहोस्, l र p को भ्यालुहरू। यो स्लाइड सेयर गरिसकेको छु, फर्दर कन्फ्युजन भयो भने विल टेक दिस अगेन, है त। सो आई विल मुभ अन टु द नेक्स्ट सोर्टिङ मेथड। अब
सो n को भ्यालु हामीले अघि लेखिसकेका छौँ, राइट माइनस लेफ्ट प्लस 1 विथ द लेन्थ अफ एरे। अनि कम्पेयर गर्दाखेरि चाहिँ के हुँदो रहेछ भने एभरेजमा एभरेज भ्यालु चाहिँ n स्क्वायर माइनस n को एभरेज कम्पेरिजन हुँदो रहेछ यसमा। सो टाइम कम्प्लेक्सिटी अफ अर्डर अफ अ क्वाड्रेटिक अर्डर n स्क्वायर। सो स्टेप 1.1 परफर्म्स कतिवटा अपरेशन्स, कतिवटा कम्पेरिजन्स हेरौँ, कतिवटा कम्पेरिजन गर्छ स्टेप 1.1 ले। एक पटकमा r माइनस l कम्पेरिजन मल्टिप्लाइड बाई द लेन्थ है। सो त्यही कारणले के कसरी आएको छ भने n स्क्वायर माइनस n माइनस 1 टाइम्स अनि टाइम्स n, यसको एभरेज गरेर टाइम कम्प्लेक्सिटी इज अफ अर्डर n स्क्वायर। यसमा कन्फ्युजन भएकोले प्लिज आस्क क्वेसन। किन भन्यो? सो बेसिकली अब यो if we know the algorithm, the implementation is pretty easy. हामीले इम्प्लिमेन्टेसन पनि गर्नेछौँ। मैले मेरो ल्यापटपमा सी को मिलाएको छैन, इट्स सेट टु अहिले लारावेलको इन्भाइरोमेन्टमा छ। सो यसलाई म सी को इन्भाइरोमेन्टमा बनाएर एन्ड विल टेक कोड्स एज वेल है, विल कम टु इट। सो सेलेक्सन सोर्टको बारेमा विशाल गौतम, वुड यु लाइक टु से समथिङ? के बुझ्नुभयो? त्यति मात्रै, जे बुझ्नुभयो त्यही भन्दा हुन्छ। इन्डिभिजुअल डाटाहरूलाई सर्ट गर्नलाई एसेन्डिङ र डिसेन्डिङ अर्डरमा सिलेक्ट गर्ने हो सर त्यो। ठिक छ। अनि अरु केही? त्यही हो, हामीले भ्यालुहरू लिँदाखेरि चाहिँ सुरुमा एउटा भेरिएबल सेट गरेको हुन्छौँ, अनि हामीले चाहिँ अर्को एउटा भेरिएबल लिन्छौँ, अनि त्यो सर्ट गर्दा चाहिँ त्यो दुईटा भेरिएबल बिच चाहिँ हामीले कम्पेरिजन गर्ने हो। ओके। अनि त्यसलाई एसेन्डिङ डिसेन्डिङ अर्डरमा प्लेस गर्ने, त्यति नै हो सर। थ्याङ्क यू विशाल। ल अब माधव आचार्य, सेलेक्सन सोर्टको बारेमा के बुझ्नुभयो? यस सर। के बुझ्यो सेलेक्सन सोर्टको बारेमा? हामीले के अरे भ्यालुहरू एसेन्डिङ डिसेन्डिङ अर्डरमा राखेर तिनीहरूको के अरे त्यही हामीले अटोमेटिकमा गरे चाहिँ त्यसको भ्यालु त्यही फर्मुला हालेर ऊ गरेर के अरे त्यसमा मिलाएर गर्ने सर। त्यो हामीले अटोमेटिक n+1 n+1 मा त्यसमा हालेर गर्ने। ठिक छ। अब यसरी चाहिँ हामी ठ्याक्कै डिटेलमा जानुभन्दा पनि बेसिकली के गरिन्छ भने एउटा आइटम सेलेक्ट गरिन्छ र त्यो आइटमलाई लेफ्टमा राखिन्छ। ओके, मोस्ट लेफ्टमा राखिन्छ त्यो। अनि त्यसपछि अर्को स्टेपमा के गरिन्छ? त्यो लेफ्टमा राखिसकेको आइटमलाई कन्सिडर नगरेर अरू आइटमलाई कन्सिडर गरेर सिमिलर अरू आइटमहरू लेफ्टमा राखिन्छ। ओके, बेसिकली बुझौँ यति, भेरिएबल कति भ्यालु कति चाहिँ सबै तपाईँहरूको तरिका हो कसरी गर्नु छ। सो बेसिकली सेलेक्सन सोर्ट, वी सेलेक्ट आइटम, minimum of all of it or maximum of all of it if it is ascending or descending, and then we put it onto the left side and we recursively sort it. All right, let me come to another method which is insertion sort. We can sort a file of values by successively reading each value and inserting it into its correct position in an array. Use the same idea to sort an array of value in places. So, हामी टास्क को ले खेला छौ, कार्ड्सहरु को ले खेलेको छ? Anyone? Of course, there are all of you, almost everyone. टास्क एउटा टिपेर सोर्ट गर्न सकिन्छ टास्क. We can do that. We can take
कार्ड्स फ्रम अ डेक अफ इट अनि हामीले लिएर तास चाहिँ हामीले असेन्डिङ अर्डरमा राख्न सक्छौँ है सबैजनाले नसक्ने कोही पनि नै हुनुहुँदैन होला All right. So insertion sort is something like that. एउटा कार्ड लिएर कार्डको भ्यालुहरू सो लेट मी जस्ट टेक दिस एक्जाम्पल सो लेट्स से द्याट यसरी कार्डहरू चाहिँ यो अर्डरमा छ अरे हामीले टिप्दाखेरि चाहिँ यो अर्डरमा आउँछ अरे ओके अनि तास यो अर्डरमा आउँछ यो अर्डरमा लियो भने तास थर्ड फोर्थ होइन अनि एस 5 र 6 यसलाई हामीले कसरी अब कसरी यसलाई हामीले चाहिँ हाउ डु वी put it into ascending order is that अब यसलाई हामीले लिन्छौँ यसलाई लिन्छौँ सबैभन्दा लेफ्टमा राख्छौँ त्यसपछि यसलाई मुभ गर्छौँ 3 र 4 यथावत राख्छौँ र 5 र 6 पनि यथावत नै रहन्छ कार्ड अरेन्ज भयो असेन्डिङ अर्डरमा सो इन्सर्सन सर्ट इज त्यो इन्सर्सन सर्ट सम्झिने बित्तिकै कार्ड कसरी अरेन्ज गरिन्छ असेन्डिङ अर्डरमा भन्ने सम्झ्यो भने एउटा इजी हुन्छ you'll find the method अब हेरौँ यसमा चाहिँ let me take another of you so that I know that you are understanding and then it's not going down the drain अब सुजन कार्की ल है त So insertion sort मा के गरिन्छ भने यो अघि तपाईले ध्यान दिइरहनु भएको थियो भने लेफ्ट र राइट को भ्यालु अहिले पनि तपाईलाई थाहा नै छ हजुर सेम छ सर सेम छ राइट सो r को भ्यालु के लिँदो रहेछ यसले r को भ्यालु r भन्ने भेरिएबल लिँदो रहेछ र लेफ्ट भने 0+1 पोजिसन बाट व्हिच इज 1 देखि राइट पोजिसन सम्म चाहिँ त्यो 1 भ्यालु सम्म चाहिँ लेफ्ट भ्यालु इज 0 राइट भ्यालु इज 8 so 0+1 1 देखि 8 सम्मको भ्यालुहरु लिँदो रहेछ है यस सर हो सर सो r को भ्यालु कति छ अहिले फर्स्टमा इज इक्वल टु 1 because 0+1 राइट सो एउटा भ्याल भन्ने भेरिएबलमा यसले के गरेको छ भने a अफ r भन्ने भेरिएबल त्यो भ्याल भन्ने भेरिएबलमा अहिले के भ्यालु रहन्छ त भ्याल भन्ने val भन्ने भेरिएबलमा a अफ 1 छ भने भ्यालु रहन्छ त यसमा सपोज तपाईले भन्नुको r को भ्यालु कति छ रे 0 छ 1 भ्यालु सर अहिले 1 छ 1 छ राइट 1 पोजिसनमा कुन छ 1 पोजिसनमा काउ छ सो भ्याल भ्यालुको भ्याल भेरिएबलको भ्यालु कति भयो val भेरिएबलको भ्यालु काउ भयो ओके insert val into its corrected sorted position in left one array भनेर भनेको छ सो अब यसमा कम्पेयर गर्छ के दुईटा अब यो कम्पेयर हुन्छ है दुईटा कम्पेयर हुन्छ अनि यसले आफ्नो पोजिसनमा लएर यसरी राख्छ सिमिलरली r को भ्यालु अब 2 हुन्छ अहिलेसम्म सर्टेड नै छ काउ फक्स पिग राइट अब r को भ्यालु 3 हुँदाखेरि हुन्छ भने cat क्याट चाहिँ फर्स्टमा आउनु पर्छ यो हामीलाई थाहा छ ओके cat cw काउ अनि फक्स अनि पिग आउँछ सो क्याट भ्यालुलाई लिएर के गर्छ भने भ्याल भन्ने भेरिएबलले त्यसलाई क्याटलाई अगाडि ल्याउँछ राइट हाम्रो हातमा डेक अफ कार्ड छ ओके हाम्रो हातमा तास छ सब भने 21 वटा कार्ड छ अनि एउटा कार्डहरु चाहिँ सर्ट गरेको जस्तै हो है हजुर सर भ्यालु बढ्दै जान्छ
भ्याल भन्ने भेरिएबलमा भ्यालु लिँदै जान्छ र त्यसलाई करेक्ट पोजिसनमा राखिँदै गइन्छ. ओके, फर एक्जाम्पल ब्रिङ दिस हियर, स्क्रिन शेयर गरौँ. दिस वान इज insertion sort. ल हेरौँ. फोर र 3 भन्ने भ्यालु पहिला लियो. यसमा चाहिँ हेर्नुहोस् त्यो जुन ग्रीन मार्कर राखेको छ त्यो ए को भ्यालु हो, इन्क्रिज भइरहेको भ्यालु. त्यसलाई चाहिँ आफ्नो एप्रोप्रिएट पोजिसनमा राख्दै जान्छ र सर्ट हुँदै जान्छ. सो लेफ्ट जुन यो ग्रीन जुन छ पोइन्ट थियो यसको लेफ्टपट्टि सबै सर्टेड छन्, यता राइटपट्टि छैनन् र यसबाट एउटा एउटा भ्यालु लिएर राइट पोजिसनमा राख्दै गएपछि दिस इज हाउ इन्सर्सन सर्ट वर्क्स है. एनालाइज दिस. इन्सर्सन सर्टको पनि टाइम कम्प्लेक्सिटी इज अफ अर्डर n स्क्वायर. अब नम्बर अफ कम्पेरिजन्स काउन्ट गर्नुपर्छ, कतिवटा कम्पेरिजन्स भइरहेको छ. सो r इन्टु कतिवटा भइरहेको छ, r-1 कम्पेरिजन भइरहेको छ, राइट -1 कम्पेरिजन भइरहेको छ. r को भ्यालु बढ्दै जान्छ. सो त्यही भएर एउटा क्वाड्रेटिक अर्डरमा आएको छ. हामीले अस्ति हेरेको थियौँ क्वाड्रेटिक अर्डरको कम्प्लेक्सिटी छ यसको. ओके, स्टेप 1.2 performs between 1 and r minus left comparisons. So दुईटा कम्पेरिजन्सहरु हेरौँ अनि on an average it gives you this. अनि टाइम कम्प्लेक्सिटी हेर्दाखेरि चाहिँ सबैभन्दा ग्रेटेस्ट आइटम लिनुपर्छ, अरूलाई चाहिँ डिस्कार्ड गर्न मिल्छ भनेर हामीले हेरेको थियो. त्यो 3 पोइन्टर्स तपाईहरुले सम्झिनुहुन्छ भने टाइम कम्प्लेक्सिटी इज अफ अर्डर n स्क्वायर. ओके, थ्यांक यू. ओके सर. है सुजन तपाईले बुझ्नु भयो अब इन्सर्सन? हजुर सर. बुझ्यो? यस सर. ओके, ठीक छ. निश्चल बानिया सर इन्सर्सन सर्टको बारेमा केही भन्नुहुन्छ? बेसिक टर्म के एकदम पनि छैन, गर्ने चाहिँ के रहेछ त्यो अनि कसरी दुईटा कुरा सिक्वेन्समा राख्ने अब सिक्वेन्समा राख्ने गर्ने त्यो कसरी गर्ने कसरी भन्दा अब कम्पेयर गर्दै अब पहिला दुईटाको कम्पेयर गर्ने. हजुर, हेर्दै अनि पछि अनि बढ्दै जान्छ. हो ठीक छ. अब यो गर्दै जाने भन्ने कुरा एकदम राम्रो छ. अनि तर स्लाइडहरु अपलोड गरिएको छ एनिमेसनमा, आफैले एक्चुअली नहेरिकन आउँदैन है, झुकिन्छ. सेलेक्सन सर्ट के हो, इन्सर्सन सर्ट के, पहिला त चारवटा नामै याद आउँदैन फर्स्ट दिनमा. मलाई चाहिँ त्यस्तो भएको थियो. सो मैले मेरो एक्सपिरियन्स सुनाइरहेको छु. अनि बिस्तारै चाहिँ नाम याद भयो. त्यस पछाडि चाहिँ अब सेलेक्सन सर्ट इन्सर्सन सर्टसँग पनि कन्फ्युजन भइरहेको हुन्थ्यो, इन्सर्सन सर्ट सेलेक्सन सर्टसँग पनि कन्फ्युजन भइरहेको हुन्थ्यो है. है त्यो कारणले स्लाइड्सहरु आफैले पनि हेर्नु होला. ओके, लेट्स मुभ अन टु द नेक्स्ट वान, मर्ज सर्ट. सो डिभाइड एन्ड कन्क्वेयर भन्ने इट्स रियली इम्पोर्टेन्ट. तपाईहरुको यो होल कोर्समा एआई छ कि छैन? एआई सब्जेक्ट पढ्नु छ कि पढ्दैन? कुनमा? अर्को सेममा. ओके, ल ठीक छ. डिभाइड एन्ड कन्क्वेयरको बारेमा त्यसमा झन् मजाले पढ्नुहुन्छ. सो बेसिकली डिभाइड एन्ड कन्क्वेयर इज बेसिकली स्प्लिटिङ. एउटा सेन्टेन्समा 15 वटा वर्ड्स छ. 15 वटा वर्ड्समा 5 वटा वर्ड्स एकदमै गाह्रो छ भने हामीले के गर्छौँ, बेसिकली 5 वटा वर्डको इन्डिभिजुअल मिनिङ फाइन्ड आउट गर्छौँ अनि फेरि पढ्छौँ बुझेर. सो सिमिलरली त्यो डिभाइड एन्ड कन्क्वेयर गरेको त्यो इट्स काइन्ड अफ डिभाइडिङ इट इन्टु स्मलर पिसेस एन्ड देन अन्डरस्ट्यान्डिङ देम, अनि पछि चाहिँ एज अ होल बुझिन्छ. सो आइडिया अफ फर sorting an array is that we divide the array into two sub arrays of about equal length, sort the sub arrays separately, फेरि त्यही सब एरेलाई फेरि we need to divide it into equal length अनि सर्ट गरिन्छ त्यसरी नि. सो हामी हेरौँ मर्ज सर्टमा. सपोज देयर इज दिस लेन्थ, दिस एरे अफ लेन्थ 8 है. अनि एरेको लेन्थ भएपछि लेफ्ट इन्डेक्समा 0 हुन्छ, राइट इन्डेक्समा 7 हुन्छ. ओके, एन्ड दिस इज द एरे. यो एरे छ 3 5 2 9 4 0 6. दिज आर द आइटम्स इन द एरे. अब यसको लेफ्ट इन्डेक्स र राइट इन्डेक्सलाई एड गरेर डिभाइड गरेर जुन एउटा नम्बर आउँछ त्यसबाट होल नम्बर लिने अनि त्यति भागमा यसलाई छुट्याउने.
सो 0 देखि 3 लाई चाहिँ एउटामा छुटाउनु पर्यो अनि बाँकीलाई अर्कोमा यसले चाहिँ डिभाइड गरेको भन्ने बुझ्नु होला ओके सिमिलरली यसलाई फेरि 4 लाई 2 भागमा छुटाइन्छ अनि 2 लाई 1 भागमा सो यसरी सबैलाई एक फेर सेपरेट गरिसके पछाडि कम्पेयर गरिन्छ अब सो बेसिकली के गरिन्छ भने यो त अघि सर्टेड नै थियो यो स्टेप पछि चाहिँ तपाईको लेट मी जस्ट ओके सो 3 र 5 लिन्छ 3 स्मलर लेफ्टमा राख्छ 5 लाई राइटमा 2 र 9 मा पनि सिमिलर अहिले त खासै केही पनि भएको छैन लेफ्टको आइटम चाहिँ राइट भन्दा स्मल नै छ अब चाहिँ के हुन्छ भने दुईवटा लिएर सकेपछि 4 वटामा लिन्छ यसले यति भागलाई अब यसबाट स्मलर आइटमलाई 2 यता राख्छ 3 5 र 9 सिमिलरली विथ दिस वान 0 1 4 र 6 अनि पछि सर्ट गरेर अब यसलाई सर्ट गर्ने हो भने 0 1 2 3 4 5 6 र 9 so basically के गर्यो it divides our problem into sub problems है यसलाई 8 वटा सर्ट गर्नु पर्थ्यो भने 4 वटा सर्ट गर्नु पर्ने बनायो 4 वटा सर्ट गर्नुलाई 1 वटा 2 वटा अनि त्यसपछि एउटा ओके अनि फेरि त्यसलाई चाहिँ त्यो डिवाइड भइसके पछाडि इन्डिभिजुअल स्मलर पिसेसमा दे टेक one at a time गरेर सर्ट गरिन्छ सो दिस इज हाउ बेसिकली मर्ज सर्ट इज डन अब हामी एकजनालाई म फेरि बोलाउने छु So divide and conquer strategy is effective for solving many problems, not only this problem. AI मा त झन्डै कति काम लाग्छ. To solve a hard problem, break the problem down into 2 or more easier sub problems. Solve these sub problems separately. Combine their answers. So Smriti Shrestha. Yes, sir. So would you say that this using solutions ani solve गर्ने is this iterative or is this recursive? यो इटरेटिभ सोल्युसन हो कि रिकर्सिभ सोल्युसन हो कुन भन्नुभएको छ यो जुन अहिले टु सल्भ जुन यो डिवाइड एन्ड कन्कर स्ट्र्याटेजी छ नि अहिले मर्ज सर्टको लागि सो मर्ज सर्ट चाहिँ इटरेटिभ जस्तो लाग्छ कि रिकर्सिभ जस्तो लाग्छ इटरेटिभ वाइ सो रिजन ल ठिक छ हामीले रिकर्सिभ र इटरेटिभ कसरी छुट्याएको थियो इफ अ फंक्शन कॉल्ड इटसेल्फ यदि त्यही प्रब्लम सानो भएर फेरि सल्भ गरिन्छ अथवा फ्याक्टोरियलको केसमा हेरेको थियौ भने इट वुड बी अ रिकर्सिभ वान अनि यदि त्यस्तो हुँदैन र फंक्शनले आफूलाई कल गरेको छैन कतैबाट पनि भने इजी र हार्ड केस भन्ने पढेको थियो इजी र हार्ड केस डिफाइन छैन भने चाहिँ इट वुड बी अ इटरेटिभ सल्युसन ल हेरौँ यो एल्गोरिदम अघि मैले स्मृति जुन मैले अघि यो सर्ट गरेको थिएँ डिवाइड गरेर यो बुझियो अलिअलि कतिको बुझियो पुरै बुझियो बुझ्यो है सो अब यो एल्गोरिदम चाहिँ आई आस्क यु टु टेक एभ्रीवन विथ भन्छ नि एउटा फ्लोमा it's nothing difficult, okay, to not so एउटा एरेलाई लेफ्ट देखि राइट सम्म असेन्डिङ अर्डरमा सर्ट गर्नुपर्ने छ भने these are the steps it has recommended to solve this problem same problem लेफ्ट र राइट को भ्यालु कति छ यसमा सुनिति लेफ्ट को 0 राइट को 8 okay so if 0 is less than 8 मा आउँछ लेट m बी एन इन्टिजर भनेर m भनेर एउटा एभरेज निकाल्छ लेफ्ट र राइट को भ्यालु कति आउँछ यसमा कति आउँछ होला यसमा m को भ्यालु 4 कति 4 राइट 4 आउँछ यसले के गर्छ भने एउटा पिस यता बनाउँछ यसलाई चाहिँ तपाईको a देखि 0 देखि 4 सम्म एउटा पिस भयो यसलाई असेन्डिङ अर्डरमा बनाउने एउटा प्रब्लम लिन्छ अर्कोलाई असेन्डिङ अर्डरमा डिवाइड गर्ने अर्को प्रब्लम लिन्छ सो के गर्छ अरे त्यही प्रब्लम हेर्नुस् जुन माथि छ नि 1.2 मा भएको प्रब्लम र जुन फर्स्ट लाइनमा छ नि टु सर्ट अ लेफ्ट अफ एन एरे ए फ्रम लेफ्ट टु राइट इन असेन्डिङ इन्टु अर्डर सो त्यसैले आफैलाई पनि बोलाइरहेको जस्तो छ त्यो राइट
इच एन्ड एभ्री सर्ट गर भनेर भनेको छ, ब्रेक डाउन गरेको छ 4 पिसेसमा। सो बेसिकली त्यसले आफैलाई एउटा कल गरेको जस्तो भयो। सो इन इट्स बेस मर्ज सर्ट चाहिँ के हो, एउटा रिकर्सिभ सर्टिङ हो क्या, सर्टिङ मेथड हो। बिकज बिगर प्रब्लम स्मलर प्रब्लममा ब्रेक गर्छ अनि असेन्डिङ अर्डरमा अरेन्ज गर्छ। यसले त डिरेक्टली नै असेन्डिङ अर्डरमा अरेन्ज गरेर सर्ट गरिदिएको छ। तर यो 1.2 र 1.3 पनि आफैमा एउटा बिगर प्रब्लमको एउटा स्मलर प्रब्लम हो। स्मलर प्रब्लम बिगर प्रब्लममा जसरी सल्भ गरेको थियो स्मलर प्रब्लममा त्यसरी नै सल्भ गरिन्छ। अब म अर्को एक्जाम्पल देखाउँछु फोटोमा एउटा, अनि हामीले अझै यसको बारेमा बुझ्छौँ। सो फेरि पछि चाहिँ यसले मर्ज गरेको छ, एउटा एक्जिलरी एरो बनाएको छ अनि मर्ज गरेर उसले चाहिँ टर्मिनेट गरेको छ। सो स्मृति यो देखिरहेको छ स्क्रिनमा, डिभाइड गरेको अनि मर्ज गरेको। यस सर। ल हेरौँ, 0 देखि 7 सम्म भएको एउटा एरे छ, 14, 7, 3, 12, 9, 11, 6 र 2, 4 भागमा डिभाइड गर्यो अनि 2 अनि दुईटा 4 वटा भागमा डिभाइड गरेको छ। त्यसपछि 4 वटा 2 लेन्थ भएको 4 वटा भागमा फेरि डिभाइड गरेको छ, इन्डिभिजुअल अटोमिक बनाएको छ लास्ट स्टेपमा अनि मर्ज गरेको छ त्यसलाई। बेसिकली 14 र 7 मा स्मलर भ्यालु 7 छ, लेफ्टमा आयो 14 मा आयो। यसलाई यो पिसेसलाई दिज आर द मर्ज sorted पिसेस, यो मर्ज गरेको पिसहरू चाहिँ। यसमा पनि हेरौँ, सिमिलर विथ दिस वान एन्ड देन दिस वान। सो मर्ज गरेको छ अनि फाइनली एउटा ठुलो सल्युसन निकालेको छ। सो इट हेज डिभाइडेड दिस प्रब्लम इन्टु डिफरेन्ट सब प्रब्लम्स, सिमिलर डिभाइड भन्ने स्टेपमा। अनि मर्ज भन्नेमा चाहिँ इट हेज sorted and then merged the sub results to create a main result here. So merge sort यसरी नै गरिन्छ। Okay, merge sort is basically divide and conquer, where we divide the problem into smaller sub problems and then further on until we have atomic एउटा value आएपछि then we make comparisons. We make comparisons to sort each and every atomic pieces to create bigger pieces and then onto the main problem here. So if we analyze this, we can see that it takes about n-1 comparisons to merge the sub-array. We can also see that it takes about n/2 comparisons to sort the right sub-array. So कति स्टेप लाग्छ भनेर this has analyzed it. अनि अब रिकर्सिभ अर्डर भएको भएर logarithm आएको छ यसमा। Time complexity is given and space complexity is given here. So merge sort, स्मृति बुझ्यो कि म फेरिबाट भनौँ? बुझियो सर। जिस्ट पाइयो? के बुझ्नु भयो? ल मैले पहिला ब्रेक गर्छ 4वटामा, हो त्यसलाई अनि फेरि 2टामा ब्रेक गर्छ अनि त्यसको एसेन्डिङ अर्डर निकालेर अनि फेरि सो 4वटामा भन्दा पनि ठ्याक्क हाफ लेन्थमा भन्नुहोस्, किनभने अहिलेको केसमा त 4वटा छ राइट, पछि 6वटा हुन सक्ला, 10वटा हुन सक्ला। सो त्यसको हाफमा डिभाइड गर्छ अनि सर्ट गर्छ। ओके, थ्याङ्क यू स्मृति। ओके सर। ओके, मर्ज सर्टमा क्वेसन्स नबुझेको कोही हुनुहुन्छ भने म फेरिबाट बुझाउँछु। सर त्यो कन्सेप्ट त बुझ्यो कि कसरी हुने रहेछ भनेर, तर स्टेप्सहरु चाहिँ कसरी चल्छ त्यो अघि गराउन त्यो चाहिँ बुझेन। कुन चाहिँ? त्यो स्टेप्सहरु चाहिँ कसरी चल्छ त, त्यो कन्सेप्ट त मर्ज सर्ट भन्ने एकछिन म एल्गोरिदमको स्टेप्स अलिकति गयो जस्तो लाग्यो। अहिले स्क्रिन आइरहेको छ? यस सर, आएको छ सर। अलिकति हल्ला थियो। ओके, ल समर्पणले भन्नुभएको स्टेप्सहरु बुझिएन। ल
यो बेसिक त बुझिसक्नु होला स्टेप 1 चाहिँ पुरै हैन लेफ्ट र राइट भन्ने कुरा चाहिँ बुझियो होला है m भन्ने भ्यालु लिएर यसले मिडवे दुईटा ब्रेक गर्न खोजेको छ है सो 1.1 ले के गर्छ एन्ड सम्म गएर 4 वटा छ 8 वटा 8 वटा भएको चाहिँ 4 वटा बनाउँछ 4 वटा भएको दुईटालाई एउटा त्यो पनि बुझिएको छ 1.1 को फंक्शनालिटीमा कुनै पनि डाउट छैन हजुर छैन राइट सो 1.2 मा के गर्छ भने 1.2 ले फर्स्ट यो प्रब्लम स्टेटमेन्ट जस्तै नै छ हेर्नुस् न लेफ्ट र राइट र m को मात्रै डिफरेन्स छ राइट यस 2 र 3 ले के गर्छ भने 1.2 र 1.3 ले के गर्छ भने इट देन त्यो जुन स्मलर पिस छ त्यसलाई फेरि चाहिँ अब जुन मेन प्रब्लम जसरी नै सल्भ गर्न खोज्छ हो हेर्दै जाऊ लेफ्ट एम भने चाहिँ के हो लेफ्ट अनि त्यो डट डट एम ले चाहिँ के गर्न खोज्छ डट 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 एम भनेको चाहिँ के हो भने लेफ्ट भ्यालु 0 हैन यो एरे को तपाईको इन्डेक्स हो के लेफ्ट इन्डेक्स अनि राइट इन्डेक्स को हो 0 देखि 4 सम्म भनेको त्यसले ए है अनि 1.3 ले पनि त्यही भनेको छ 4 + 1 5 देखि अनि त्यसो त अनि 5 देखि के भनेको छ भने उसले 5 देखि 8 सम्म भनेको छ उसले के गर्यो भने मिडवे भ्यालु निकाल्यो मिडवे मा ब्रेक गर्यो र मिडवे भ्यालु सम्मको चाहिँ एरेलाई असेन्डिङ अर्डरमा सर्ट गर भनेर भन्यो सो फंक्शन कलिङ इटसेल्फ राइट यो फंक्शनमा नै त्यही नै गरिरहेको छौं लेफ्ट र राइट सो एउटा रिकर्सिभ प्रोसेस जस्तो चाहिँ हो यो है ओके सो देन यो बुझ्यो लेफ्ट डट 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 भन्ने कुरा अब बुझे सर अब यो जुन हाम्रो दिएको छ यसलाई सर्ट गरेर झ्याप्पै नै एकैचोटि निकालिदिएको छ तर यसरी त हुँदैन राइट यसरी त हुँदैन यसलाई पनि फेरि सब पिसेसमा ब्रेकडाउन गर्छ हजुर सब पिसेसमा ब्रेकडाउन गरेर यो चाहिँ फाइनल रिजल्ट चाहिँ हो हैन सो त्यसमा हामी आउँ तर पहिला चाहिँ अब यसमा हेरौँ दुईटा एरेलाई असेन्डिङ अर्डरमा उसले बनाइसकेको छ सो 1.4 मा के हुन्छ भने 1.4 मा के हुन्छ भने मर्ज सेकेन्डमा चाहिँ 1.4 मा चाहिँ मर्ज गरेको छ एउटा एक्जुलेरी एरे बनाएको छ ओके तर यो एक्जुलेरी एरेमा चाहिँ के गरेको छ भने डाइरेक्टली अब हाम्रो 0 देखि 4 सम्मको एउटा एरे थियो अनि 5 देखि 8 सम्मको अर्को एरे थियो सो क्याट काउ फक्स पिग अनि र्याट भन्ने एउटा थियो अनि डग गोट लायन अनि टाइगर भन्ने अर्को थियो सो यसले चाहिँ के गर्छ भने दुईटै एरे लाई लिन्छ दुईटै एरेमा अघि हामीले एउटा क्याट अनि काउ अब यसमा चाहिँ यो एरे लिएपछि दुईटै एरे लिएपछि चाहिँ यसले कम्पेयर गर्छ के इच एन्ड एभ्री भ्यालु अब अनि लेफ्टमा राख्दै जान्छ स्मलर भ्यालु सो डिओजी चाहिँ 5 बाट 2 मा आउँछ अनि एफओएक्स चाहिँ तपाईको थर्ड मा पुश हुन्छ अनि पछि चाहिँ तपाईको पिक सिमिलरली 6 मा जान्छ सो मर्ज गरेको छ यसमा एउटा एक्जुलेरी एरे बनाएर कपी गरेर अनि कपी अल आइटम्स अल कम्पोनेन्ट्स अफ बी इन्टु यो भनेर एउटा एक्जुलेरी एरे बनाएको छ बी भन्ने त्यसमा चाहिँ दुईटा जुन असेन्डिङ अर्डरमा बनेर आएको छ पिसेसहरु स्मलर पिसेसहरु त्यसलाई सर्ट गरेर कपी गर्छ अनि पछि त्यही बी को कन्टेन्टलाई चाहिँ ए मा कपी गर्छ अनि यो टर्मिनेट हुन्छ सो अब यसमा हामी हेरौं यो 1.2 र 1.3 मा ठ्याक्कै यसले रिजल्ट पहिले नै ल्याएर दिएको थियो सो 1.2 र 1.3 मा के भएको हो भने यो जुन 1.2 मा छ रे यो एउटा प्रब्लम अनि 1.3 यो छ रे ओके 9 11 6 र 2 1.3 अनि 1.2 मा चाहिँ 14 7 3 र 12 छ सो यसले के गर्छ भने यो त अब अलिकति एटोमिक भइसकेको छैन यसले चाहिँ फेरि यही स्टेप m भन्ने एउटा फेरि निकाल्छ अनि फेरि मिडवे त्यसलाई डिवाइड गर्छ के डिवाइड गर्यो डिवाइड गरिसकेपछि सर्ट गर्छ अनि बल्ल चाहिँ यसले जुन डिवाइड गरेर एटोमिक भइसकेपछि इन्डिभिजुअल पिसेसमा भइसकेपछि इच एन्ड एभ्री पिसेसलाई मर्ज गर्ने बेलामा सर्ट गरेर मर्ज गर्छ सो बेसिकली a recursive solution this is a recursive type of a merge sort is a recursive merge sort को recursive sorting हो ओके बेसिकली सर्टिङ मा चाहिँ सबै नै रिकर्सिभ जस्तै नै छन् किनभने लेफ्टमा राख्यो पहिला अनि फेरि त्यसलाई स्मलर अब सेलेक्सन सर्टमा के गरेको थियो पहिला लेफ्टमा राखे मिनिमम भ्यालु अनि त्यसपछि स्मलर जुन पिसेसहरु थियो सरी लेफ्टमा राखेपछि चाहिँ के गरेको थियो भने लेफ्टमा राख्यो अनि प्रब्लम अलिकति सानो बनायो फेरि लेफ्टमा राख्यो सो बेसिकली सर्टिङ एउटा रिकर्सिभ प्रोसेसमै बनाएको छ सबै यिनीहरुले अनि मर्ज सर्ट पनि सिमिलरली त्यस्तै गरी नै सो समर्पण
अब बुझ्नुभयो? अहिले चाहिँ बुझेँ सर। अहिले चाहिँ बुझ्यो। अस्ति क्लासमा एक दुईवटा क्लास मिस पनि गर्नुभएको थियो? क्लास त छैन सर। मिस गर्नुभएको छैन। ओके ल, थ्याङ्क यू। ल के बुझ्नुभयो 2 to 3 पोइन्ट्समा भनिदिनुहोस्, एकदम बेसिक वर्ड्सहरू। त्यही सर, हाफ हाफ डिभाइड गर्ने। हजुर हजुर। त्यसपछि तिनीहरूलाई सर्ट गर्ने। ओके। अनि सर्ट गरेपछि फेरि हाफ हुन्छ, अनि त्यो इन्डिभिजुअल आउँछ, अनि फेरि तिनीहरूलाई सर्ट गर्ने, अनि त्यसरी निकाल्ने। तर भन्दाखेरि चाहिँ एउटा हिसाबले आउँछ जस्तो हुन्छ, तर हामीले इम्प्लिमेन्ट नगरेसम्म कन्फिडेन्स चाहिँ आउँदैन। त्यो कन्फिडेन्स तपाईँहरूले नआएको हुनसक्छ होइन, तर त्यसमा ढुक्क रहनुहोस्। हामी सर्टिङहरू सबै सर्टिङ हामीहरू विल ट्राई टु कोड इट। अब म चाहिँ आज मिलाउँछु यो आफ्नो कम्प्युटर सीमा, आई चेन्ज इट PHP-बाट, अनि त्यसपछि यसमै गर्ने, नत्र भने एउटा अनलाइन इमुलेटरमा हामी यसलाई एक्जिक्युट गर्छौँ है। सो मर्ज सर्ट पनि भयो। कमिङ अन टु द एनालिसिस पार्ट। अब एनालिसिसमा के हुन्छ भने बेसिकली टाइम कम्प्लेक्सिटी काउन्ट गर्नको लागि के गर्छ, नम्बर अफ कम्पेरिजन्सलाई चाहिँ इट मेक्स यु नम्बर अफ कम्पेरिजन्सलाई लिने, अनि त्यसलाई चाहिँ जस्तै यसमा L is equal to L is less than right भन्ने कम्पेरिजन्स कतिचोटि हुन्छ त? अहिलेको केसमा राइट -1 टाइम्स हुन्छ यो कम्पेरिजन, राइट -1 कम्पेरिजन्स हुन्छ अहिले चाहिँ। यो मैले भनेको यो कुरा चाहिँ बुझिरहनु भएको छ समर्पणले? कतिवटा कम्पेरिजन भइरहेको छ ओभरअलमा स्टेप 1 मा, त्यो भन्न सक्नुहुन्छ? के भन्नुभयो सर? स्टेप 1 मा कतिवटा कम्पेरिजन हुन्छ म्याक्सिमम? 4 वटा होला नि। कसरी 4 वटा? लेफ्ट इज लेस देन राइट भन्ने कुरामा त्यो पनि भन्नु न, कसरी भन्ने कुरा। लेफ्ट इज 0 इज लेस देन 8 भयो हैन सर? हो, एउटा कम्पेरिजन चाहिँ त्यस्तो भयो। ल अनि सुरुको कम्पेरिजन त्यो भयो। हो, अनि त्यसपछि अब 1.1 मा डिभाइड हुने भयो फेरि। हो 1। तर जस फर्स्ट केस जस्तो केसहरू कतिवटा हुने भयो कम्पेरिजन्सहरू? त्यो त 4 वटा भयो। अनि ओभरअल 4 वटा। फेरि हेर्नुहोस् 1.2 ले फेरि 1 लाई नै कल गरिरहेको छ। हजुर। 1.3 ले पनि 1 लाई कल गर्न हुन्छ पछि फेरि त्यहाँ, किनभने त्यहाँ लेफ्टमा जाने भ्यालु m+1 भएर जान्छ। त्यहाँ लेफ्टको भ्यालु m+1 इज लेस देन राइट भनेर असेन्डिङ अर्डरमा जान्छ। सो हेरौँ, त्यो तपाईँहरू एउटा क्युरियोसिटी क्रिएट गर्नको लागि हो। लेन्थ अफ एरे हामीले यो r-l+1 भन्छ, कति हेऱ्यो। लेट द टोटल नम्बर अफ कम्पेरिजन्स रिक्वायर्ड टु सर्ट n भ्यालुज बिकम कम्पेरिजन्स फङ्सन दिएको छ एउटा। द लेफ्ट सब एरे लेन्थ इज अबाउट n/2। सो स्टेप 1.2 टेक्स, अब कम्पेरिजन फङ्सनमा बनाएको छ यसले। अनि स्टेप 1.3 ले के गर्छ, सिमिलरली राइट सब एरेलाई n/2 कम्पेरिजन्स हुन्छ। स्टेप 1.4 टेक्स अबाउट n-1 कम्पेरिजन्स टु मर्ज द सब एरेज। ओके, सो यी सबै कुरालाई समेसन गरेर चाहिँ हामीले टाइम कम्प्लेक्सिटी निकालिन्छ, कुन अर्डरमा आउँछ भन्ने। एनीवन क्यान मेक अ गेस? लिनियर, क्वाड्रेटिक, क्युबिक, लगारिथमिक, एक्सपोनेन्शियल कुन अर्डरमा आउला त? हामीले रिकर्सनको पहिला गरिसकेको छौँ प्रब्लमहरू। लोगारिथममा आउला रे। ल ओके, लेट्स सी है त। लिनियर लोगारिथमिक। ओके, अनि तपाईँहरूले सोध्न सक्नुहुन्छ कति लगको बेस कति हुँदाखेरि हो? लगको बेस 1, 2, 3 जति पनि हुनसक्छ है। सो लगको बेसले चाहिँ फरक पर्दैन है, कन्स्टेन्टली मात्र एउटा वेमा इन्क्रिज भइरहेको हुन्छ। लगको बेसले चाहिँ फरक पर्दैन। सो लग 2 नै हामीले लिएको छौँ। सो टाइम कम्प्लेक्सिटी हियर इज लिनियर लोगारिथमिक। n को भ्यालु 1 अथवा 1 भन्दा थोरै भयो भने कम्पेरिजन 0 हुन्छ। एउटा मात्र आइटम भयो भने त कम्पेरिजनै हुँदैन, राइट? हामीले के गरेको थियौँ भने ब्रेकडाउन गरेर एउटा पिस बनाउँदाखेरि त्यसमा त कम्पेरिजन थिएन। अनि n-1 भन्ने टर्म चाहिँ यो कहाँबाट आएको भने यसमा
त्यो जुन लास्टमा हामीले दुईटा एरे एक्सिलरी एरे बनाएर कपी गरेको थियौं सो n-1 को भ्यालु त्यतैबाट आएको हो स्टेप 1.4 बाट ओके अनि त्यो फंक्सनमा हालेको छ कम्प्यारिजन्स भन्ने फंक्सन comps भन्ने फंक्सनमा उसले बोलाएको छ रिकर्सिभली आफैले रिकर्सिभ फंक्सनमा चाहिँ यसले सल्भ गरेको छ सो रिकर्सन भएको केसमा इट इज लोगारिथमिक अनि यो n-1 हरुले गर्दा लिनियर लोगारिथममा अनि स्पेस कम्प्लेक्सिटी पनि छ सिन्स स्टेप 1.4 नीड्स एन एक्सिलरी एरे भनेर भनेको छ स्पेस कति चाहिन्छ भनेर भनेको यो अर्डर मात्र निकालेको ठ्याक्कै 2 टाइम्स n हुन्छ भनेको हैन अफ अर्डर कुन अर्डरमा आउँछ मात्र इज इम्पोर्टेन्ट ठ्याक्कै त हामीलाई चाहिदैन लोगारिथमिक लिनियर ओके सो मड सर्ट को कम्प्लेक्सिटी बुझ्यो स्लाइड नेक्स्ट भएन सो आई विल मिनिमाइज दिस वन ओके 10 बजिसक्यो 55 मिनट जस्तै हामी 53 मिनट्स हामी कुरा गरिसक्यौ यो भन्दा म आजकोलाई म रेकर्डिङ यतै एन्ड गरे राहुल ओके सर ल